So यहाँ चाहिँ हामी shift add multiplication गर्न गइरहेछौँ हैन. So what you have to do here is shift add multiplication मा चाहिँ ALU को part हो shift add multiplication, and in this thing this is the RTL code for shift add multiplication है. Shift add multiplication को लागि RTL code है. You have to remember this. You have to always remember this. Sometimes they ask you to just write this, sometimes they ask you to perform this instruction follow गरेर or यो flow follow गरेर चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि क्वेशन सल्भ गर्नु भन्छ. सो एक्जाम्पल, लेट्स टेक एन एक्जाम्पल. सो एक्जाम्पलमा चाहिँ हामी के लिइरहेछौँ भन्दाखेरि एक्जाम्पलमा चाहिँ हामी 13 into 11 लिइरहेछौँ है. 13 into 11. सो यो शिफ्ट एड मल्टिप्लिकेसन चाहिँ के भन्छ भन्दाखेरि अनसाइन्ड भनौँ न, साइन नभएको नम्बर्सहरूको लागि लाइक 13, 11 आर अनसाइन्ड, प्लस 13 और माइनस 13 इज साइन्ड. सो यो अनसाइन्डको लागि चाहिँ हो. सो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले दुईटा भेरिएबल्स फर्स्टमा है इनिसियली दुईटा भेरिएबल्समा हामीले यसलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ. द फर्स्ट भेरिएबल चाहिँ के हुनसक्छ भन्दाखेरि जुन ठुलो छ त्यसलाई एक्समा राख एन्ड स्मलरलाई चाहिँ वाईमा राख. नाउ एक्स 13 भनेको कति हो त? 13 भनेको यु क्यान युज क्यालकुलेटर अर एनिथिङ. जेनरली के हुन्छ क्यालकुलेटर निकाल्दा नि हुन्छ. सो के हुन्छ भन्दाखेरि यो 1 हो, यो 1 2 3 हो, यो 7 हो, यो 15 हो नि त, यो ओभरअल 15 हो नि त. अब हामी 1 2 4 8 अब यसलाई 13 कसरी बनाउन सकिन्छ त? यो तलको कम्बिनेसन्स कुन कम्बिनेसनबाट चाहिँ 13 बन्छ त भनेपछि 8 + 4 द्याट्स 12, 12 + 1, 12 + 1 यो कति भयो? 13 भयो. सो जुनमा चाहिँ हामीले जुन हामीले युज गर्यौँ त्यो बाहेकको अरूलाई चाहिँ 0 बनाइदिने है. यसरी पनि 13 बन्छ. सो 1 1 0 1 इज 13. यु क्यान अलवेज युज क्यालकुलेटर है. सो डोन्ट रियली म्याटर. सो 11 को लागि पनि त्यसरी नै हामीले 8 4 2 1 राखौँ. अब के कम्बिनेसन्सबाट चाहिँ 11 बन्छ त हैन? 8 9 10 11 भनेपछि के गर्न सकिन्छ? 1 1 1 यो जुन युज गरेनौँ त्यसमा चाहिँ 0. सो 1 0 1 1 दिस इज 11 है. यसरी डिस्ट्रिब्युट गर्न सक्छौँ हामीले. डजन्ट रियली म्याटर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कुनलाई 11 कुनलाई 13 एक्स र वाई उल्टो राख्यो नि केही फरक पर्दैन है. सो नाउ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ एउटा टेबल बनाउँछौँ एक्जाम्पल सल्भ गर्नको लागि है. सो द फर्स्ट थिङ अन द टेबल विल बी कन्डिसन्स. सो फर्स्ट कलम विल बी कन्डिसनको कलम हुन्छ, अनि त्योभन्दा अगाडि त्योभन्दा साइडमा माइक्रो अप्सको कलम हुन्छ, अनि त्यस पछाडि आई द्याट इज काउन्टको कलम हुन्छ. आई टेल यु वाट कन्डिसन्स इन माइक्रो अप्स आर एकैछिनमा. देन देयर इज सी, देयर इज यु, देयर इज भी, but there is y, we already know what y is. There is z, and there is finish. You don't have to remember all these things. यो चाहिँ आफै आउँछ कि कसरी आउँछ भन्दा I'll tell you. So what कन्डिसन्समा चाहिँ हामी के राख्छौँ भन्दाखेरि these things छ नि जुन यो डट डट भन्दा लेफ्ट ह्यान्ड साइडको all these things will come under condition. कुन कन्डिसनमा छौँ हामी अहिले? 1 मा छौँ कि वाइ नट 1 मा छौँ कि 2 मा छौँ त्यो आइडेन्टिफाई गर्छ यतापट्टि. अनि माइक्रो अप्समा चाहिँ के राखिन्छ भन्दाखेरि यो कुराहरू. अब यो 2 कन्डिसनमा छौँ, यो काम गर्नु पर्यो नि त. सो यो काम इज माइक्रो अपरेसन्स, त्यो चाहिँ हामी यो माइक्रो अप्समा राख्छौँ. सो आई इज काउन्ट होइन, अभियसली आई मिन्स काउन्ट. अनि त्यस पछाडि सी भनेको के हो अथवा सियुभी भनेको चाहिँ कहाँबाट आइरहेको छ भन्दाखेरि यहाँनिर तिमीले यो याद गर्यो भने सँगै छ नि त सियुभी. सो हामीले सियुभी साइमल्टेनियसली राख्नुपर्छ. अनि वाई भनेको त हामीले एक्स र वाईमा डिस्ट्रिब्युट गऱ्यौँ. सो वाई मिन्स द 11. अनि जेड भनेको समथिङ विल युज लेटर. यहाँ पनि युज गरिएको छ जेड, यहाँ युज गरिएको छ जेड. सो दिस जेड, त्यो जेड भनेको यो हो. अनि यो फिनिस जुन यहाँ युज भएको छ त्यो फिनिसलाई चाहिँ यहाँ पुट गरेको. नथिङ फ्यान्सी होइन. सो फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि फर्स्ट थिङ यु डु इज फर्स्ट तिम्रो कन्डिसन चाहिँ जहिले स्टार्ट हुनुपर्छ. START स्टार्ट. यो कन्डिसन फर्स्ट इज गोइङ टु स्टार्ट. स्टार्टमा केही माइक्रो अपरेसन हुँदैन. हामी यसको भ्यालु पनि क्रस, यसको भ्यालु पनि क्रस. वाईको भ्यालु हामीलाई थाहा छ नि त इनिसियली. वाईको भ्यालु के छ? 1 0 1 1. यहाँनिर इफ यु क्यान सी 1 0 1 1 छ. भनेपछि कति बिटको छ यो? 4 बिटको. त्यही हिसाबले यहाँ तिमीहरू 4 वटा क्रस राख्दिने है. यदि 5 बिटको छ भने 5 वटा, यदि 3 बिटको छ भने 3 वटा. त्यही हिसाबले क्रस राख्दिने. यु र भीमा सेम क्वान्टिटीको, सी एउटा बिटको मात्र हुन्छ. सो दिस इज द फर्स्ट स्टेट, दिस इज द स्टार्ट स्टेट. अब नेक्स्ट लजिकमा जाउँ. लजिकमा चाहिँ फर्स्टमा वाई छ नि त, 1 छ नि त. सो 1 सुड ह्यापन. 1 मा के गर भनिरहेछ? युमा 0 राख अनि आईमा चाहिँ एन राख भनिरहेछ. सो युमा 0 राख भनेको यो यु छ. कतिवटा क्रस छ? 4 वटा. सो 4 वटा 0 राख्छौँ. 5 वटा क्रस भएको 5 वटा 0 डजन्ट म्याटर.
है अनि आईमा एन राख भनेर छ न वाट इज एन सो एन भनेको एक्स छ नि हाम्रो यो एक्समा कतिवटा बिट्स छ है एक्समा कतिवटा बिट छ त्यो बिटको भ्यालु चाहिँ हाम्रो आई हो सो कतिवटा छ 4 छ नि त सो आईमा चाहिँ 4 राख भन्नु खोजेको 4 आईमा चाहिँ 4 राख भनेको नाउ यतिखेर कि म के भन्न चाहन्छु भन्दाखेरि यो जेड भनेको चाहिँ के हो भन्दाखेरि नि जेड इक्वल्स टु 0 सरी जेड इक्वल्स टु 1 when I equals to 0 when only when I equals to 0 है z equals to 1 only when I equals to 0 अहिले I को भ्यालु कति छ 4 so it's 0 not 1 जब यो 0 हुन्छ तब चाहिँ हामी यसलाई के गर्छौँ भन्दाखेरि 1 बनाउँछौँ त्यस पछाडि अब लेट्स यो स्टेप सक्यो दुईटै काम गर्यौँ हामीले गो टु नेक्स्ट स्टेप अब नेक्स्ट स्टेपमा चाहिँ अलिकति डिफरेन्ट छ हेर त इफ यु क्यान सी नेक्स्ट स्टेपमा के छ भन्दाखेरि y not 2 छ अनि त्यसको तल 2 छ सो यो के हो त भन्दाखेरि सो दिस स्टेप इज अर दिस स्टेज इज चाहिँ अप्सनल के y not को भ्यालुको अनुसार चाहिँ यो स्टेटको काम गर्ने कि नगर्ने cu मा u plus x हाल्ने कि नहाल्ने इट इज डिटरमाइन्ड बाइ द भ्यालु अफ y not सो y not भनेको के हो त हामीसँग यहाँ y छ नि y को सबभन्दा सुरुकोलाई हामी के भन्छौँ y not y1 y2 y3 भन्छौँ नि त सो दिस भ्यालु y not को भ्यालु दिस भ्यालु नट अलवेज दिस भ्यालु y not को भ्यालु चेन्ज हुँदै जान्छ सो y not को लिस्ट सिग्निफिकेन्ट बिट जुन छ नि कोडमा हेर्नु तिमीहरूले टेबलमा हेर्नुपर्छ यो दिज हैन यसले चाहिँ डिटरमाइन गर्छ तिमीहरूले यो अपरेसन्स गर्ने कि नगर्ने नाउ वाट इज के भ्यालु छ यसको अहिले 1 छ नि त 1 छ भनेपछि y not इज ट्रु y not इक्वल्स टु 1 इक्वल्स टु ट्रु सो y not 2 चाहिँ गर्नुपर्ने अहिले हुन्छ सिन्स y को भ्यालु चाहिँ 1 छ यदि y not को भ्यालु 0 भएको भए y not को मात्र यो मात्र 0 भएको भए चाहिँ यो काम गर्नु पर्दैन थियो सो त्यो काममा के गर भनेको छ भन्दाखेरि u plus x हाल भनेको छ सो u को भ्यालु कति छ 0 0 छ x को भ्यालु कति छ 1 1 0 1 छ सो 0 मा केही चीज हाल्यो भने सेम भ्यालु हुन्छ 1 1 0 1 अल्सो के गर भनेको छ भन्दाखेरि cu मा हाल भनेको छ के सो c को भ्यालु पनि हाल्नु पर्यो हामीले केही क्यारी आएन त्यही भएर 0 लेख्छौँ है सो द्याट्स इट म यहाँ x कपी गर्छु है x र y सो फेरि यताउता हेरिरहनु नपर्छ x इज इम्पोर्टेन्ट y त हामीले चेन्ज गरिरहन्छौँ x भन्नु y इज नट सो चेन्ज गरिरहन्छौँ नाउ लेट्स लुक यो काम पनि भयो है दिस थिङ्स अल्सो डन नाउ यो अपरेसन पनि भयो द नेक्स्ट अपरेसन के छ त 2 छ सो 2 त कम्पलसरी नै छ किनकि कुनै पनि कन्डिसन्स एसोसिएटेड छैन आईमा I minus 1 गर भनिरहेछ द्याट मिन्स 4 मा 1 माइनस इज 3 भन्ने बित्तिकै यहाँनिर हामीले 0 लेखिदिनुपर्छ है किनकि यो चाहिँ 0 हुँदा बल्ल 1 हुन्थ्यो अरू बेला चाहिँ 0 हुन्छ सो द्याट वी सुड डु अनि त्यस पछाडि 3 को पालो 3 मा के गर भनिरहेछ SHR शिफ्ट CUV अनि सर्कुलर y पहिले सर्कुलर y गरौँ सर्कुलर राइट y हो है सर्कुलर राइट y भन्छ राइटतिर शिफ्ट गर्ने 101 राइटतिर शिफ्ट गर्ने भनेपछि यो सबैलाई राइटतिर शिफ्ट गर्ने के अनि जुन यो बाँकी रहन्छ नि त्यसलाई फर्स्टमा ल्याएर राख्ने सो 101 यो बाँकी रहेको फेरि फर्स्टमा आयो द्याट इज सर्कुलर y सो सर्कुलर y त्यसरी हुन्छ अनि शिफ्ट राइट भनिरहेछ CUV लाई शिफ्ट राइट भनेपछि यो 0 यहाँ जान्छ यो 1 यहाँ यो 0 यहाँ यो 1 कता जान्छ v तिर क्रस अनि एउटा जुन x यो जुन लास्ट बाँकी रहेको थियो त्यो बाहिर निस्किन्छ अनि यहाँ c को ठाउँमा फेरि केले सब्स्टिट्युट हुन्छ 0 ले जहिले यो चाहिँ तिमीहरूले अगाडिको च्याप्टर 3 मा हेर्नुपर्छ टाइप्स अफ शिफ्टमा है सर्कुलर शिफ्टमा चाहिँ यस्तो हुन्छ सो द्याट्स डन नाउ देयर इज अगेन अप्सनल कुराहरू छ है यु कुड सी हियर अप्सनल कुराहरू छ z बार z छ है यसको लागि पनि तिमीहरूले हेर्नुपर्ने हुन्छ हाम्रो यहाँ z को भ्यालु के छ पहिले लेट्स सी z को भ्यालु के छ अहिले z को भ्यालु के छ 0 छ सो z को भ्यालु 0 छ z बार इक्वल्स टु 1 हुन्छ कि z इक्वल्स टु 1 हुन्छ कुन ट्रु हुन्छ विच ट्रु इज दिस ट्रु अर दिस ट्रु obviously this is true किनकि z को मान छ भने z बार चाहिँ आफै 1 हुन्छ सो दिस इज ट्रु भने हामीले यो क्यारी अन गर्नुपर्छ यो क्यारी गर्नु भएन द्याट मिन्स z बार 3 गर्नु पर्यो द्याट सेज गो टु 2 भनेपछि एउटा तिम्रो साइकल पुरै सक्यो वन साइकल इज एन्ड गो टु 2 भनिसकेपछि नाउ यु गो ब्याक टु 2 यहाँनेरि 2 भन्ने चाहिँ यो 2 होइन 2 भनेको सबभन्दा टप मोस्ट 2 कुन हो यो नाउ यु गो टु दिस 2 हैन यु गो टु दिस 2 इट्सेल्फ अब यहाँ फेरि चेक गर्ने के चेक गर्नु पर्यो यहाँ आइसकेपछि y नट को भ्यालु चेक गर्नु पर्यो सो व्हाट इज द भ्यालु अफ y नट
y नट को भ्यालु के छ 1 छ स्टिल सो 1 छ भने चाहिँ y नट ट्रु इज y नट 2 चाहिँ ट्रु हुन्छ सो हामी के गर्छौं यहाँ नेरि हेरे जस्तै cu मा u प्लस x गर्छौं है u को भ्यालु के छ हेर त 0 1 1 0 छ 0 1 1 0 छ x को भ्यालु कति छ x को भ्यालु यहाँबाट हेर्ने चेन्ज हुँदैन कहिले x को भ्यालु 1 1 0 1 छ सो व्हाट ह्यापन्स इज यो 1 1 1 0 फेरि क्यारी ओभर 1 प्लस 1 यहाँ फेरि 0 क्यारी ओभर 1 सो यो हामी कहाँ राख्छौं भन्दाखेरि u मा राख्छौं दैट इज 0 0 1 1 u मा राख्छौं अनि जुन क्यारी आको छ त्यसलाई चाहिँ c मा लगाएर राख्छौं एज सिम्पल एज दैट द नेक्स्ट थिङ वी डू इज त्यस पछाडी कुन स्टेज छ 2 स्टेज छ त्यसमा के गरिरहेका छौं i मा i minus 1 गरिरहेका छौं दैट मीन्स 2 यहाँ 2 हुने बित्तिकै दिस इज 0 नाउ नेक्स्ट इज 3 थर्ड स्टेज त्यसमा के गर भनिरहेको छ शिफ्ट राइट cuv है अनि अर्को सर्कुलर y पनि गर भनिरहेको छ नौ सर्कुलर y गरौँ फर्स्टमा सो सबलाई लेफ्ट साइडमा शिफ्ट गर्ने 1 1 0 अनि राइट तिरकोलाई चाहिँ के ल्याउने अगाडि ल्याउने दैट्स इट सो यो पनि हामी शिफ्ट गरौँ cuv शिफ्ट गरेको है शिफ्ट राइट 1 0 0 1 यो 1 यता जान्छ त्यो 1 1 x x अनि यहाँ खाली ठाउँमा गएर 0 न अगेन y को भ्यालु z को भ्यालु हेर्ने 0 छ भने के को लागि ट्रु हुन्छ z वा 3 को लागि ट्रु हुन्छ दैट सेज go to 2 that says you to go to 2 now you go to 2 when you go to 2 you have to check for y naught now luckily this time y naught is 0 y naught 0 भएपछि यो कन्डिसन क्यारी गर्नु पर्दैन सिधै 2 गरे भयो that means i मा i minus 1 that is 2 minus 1 is 1 यहाँ 1 राख्ने बित्तिकै यहाँ 0 एनीथिङ राख्दाखेरि 0 सो 3 मा के गरेर भनिरहेको छ भन्दाखेरि शिफ्ट राइट cuv अनि सर्कुलर y now let's do the circular y first y को रोमा सर्कुलर y तीनटा यता जान्छ 1 1 1 अनि त्यो फर्स्ट लास्ट को 0 यता अगाडि आउँछ यसमा पनि गरौँ शिफ्ट राइट यो 0 यहाँ आयो 1 0 0 1 1 1 क्रस अनि यहाँ नेरी 0 आयो सो दैट्स डन नाउ स्टिल 3 पछाडी के पाली आउँछ z बार 3 कि z3 भन्ने आउँछ स्टिल 0 छ सो के भयो भन्दाखेरि z बार 3 नै काम लाग्छ दैट इज गो टु 2 नाउ विल गो टु 2 है 2 मा गइसके पछाडी हामी के चेक गर्छौं y नट को भ्यालु चेक गर्छौं सो y नट को भ्यालु 1 छ सो दैट मीन्स y नट 2 इज पोसिबल cu मा u प्लस x गर्नुपर्ने भयो u को भ्यालु के छ 0 1 0 0 0 1 0 0 x को भ्यालु के छ 1 1 0 1 सो 1 0 1 1 0 प्लस 1 दैट इज 0 क्यारी 1 सो क्यारी 1 आयो अरु 0 0 1 आयो सो क्यारी 1 आयो अरु कतिवटा तीनटा 0 र 1 तीनटा 0 र 1 आयो दुई तीनटा 0 र 1 आयो सो दैट्स इट सो 2 मा i minus 1 that is 1 minus 1 is 0 अब यो 0 हुने बित्तिकै z को भ्यालु चाहिँ 1 पार्दिने के z को भ्यालु चाहिँ 1 पार्दिने फेरि सी है यहाँ नेरी नाउ 3 पाल आयो दैट इज शिफ्ट राइट cuv अनि सर्कुलर y अहिले सर्कुलर y गरौँ दैट इज 0 1 1 अनि त्यो लास्ट को 1 चाहिँ अगाडि आउँछ अनि शिफ्ट राइट गरौँ यो 1 यता जान्छ 1 0 0 0 यो 1 यता जान्छ 1 1 1 1 अनि यहाँ खाली ठाउँ भएको बेला 0 आउँछ नाउ z को भ्यालु के छ 1 छ सो यो ट्रु हुन्छ कि यो ट्रु हुन्छ अभियसली यो ट्रु हुन्छ भनेपछि z3 ट्रु हुन्छ नाउ z3 ट्रु हुन्छ z3 ले के भन्छ फिनिशमा 1 राख भन्छ फिनिशमा 1 राख भन्छ विल डु दैट यतापट्टि टप हो यहाँ नेरी फिनिश छ फिनिश को रो छ फिनिशमा 1 राखिन दैट मीन्स फिनिश भयो काम फिनिश भयो नाउ वेयर इज आवर आन्सर इज आवर रिजल्ट इज इन uv है सो u मा के छ 1 0 0 0 अनि v मा के छ 1 1 1 1 सो हामी यसलाई कसरी पनि रिप्रेजेन्ट क्याल्कुलेटरमा पनि गर्न सक्छौं अभियसली सो तर 1 2 4 8 16 32 64 128 है यसरी रिप्रेजेन्ट गर्न सकिन्छ सो 1 1 कुन छ त्यसलाई काउन्ट गर्ने 3 3 plus 4 7 7 plus 8 भनेको 15 सो दिस इज 15 दिस इज 128 अब 15 plus 128 भनेको कति हो 138 अनि 143 सो द आन्सर इज 143 है सो द आन्सर इज 143 हाम्रो uv क्याल्कुलेटरमा निकाल्न सक्छौं सो द आन्सर इज 143 सो यसरी हामीले प्याटर्न फलो गर्दै जानुपर्ने हुन्छ सो हामी चाहिँ यहाँ के गर्न खोजिरहेका छौं भन्दाखेरि
हार्डवेयर इम्प्लिमेन्टेसन गर्न खोजिरहेको छौँ सिफ्ट एड मल्टिप्लिकेसनको हार्डवेयर इम्प्लिमेन्टेसन गर्न खोजिरहेको छौँ दिस इज अ लिटल मोर कम्प्लेक्स अलिकति कम्प्लेक्स छ सो यु हेभ टु हेभ नलेज अफ च्याप्टर भनौँ न च्याप्टर सिपियु डिजाइनको अलिकति कन्सेप्ट चाहिन्छ सिफ्ट गर्नु अलिकति भन्दा कि बढी नै कन्सेप्ट चाहिन्छ एन्ड लट्स अफ न्यू थिङ्सहरू पनि चाहिन्छ सो सिपियु डिजाइनकै कन्सेप्टबाट सुरु गरौँ फर्स्ट कुनै पनि अल्गोरिदम कुनै पनि चिजहरूलाई हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ हामी स्टेट्समा डिभाइड गर्छौँ कि स्टेट मसिन बनाउँछौँ कि त्यो चिजको सो लेट्स मेक इट स्टेट मसिन सो हार्डवेयर कन्ट्रोल युनिट कसरी बनाएको थियो इफ यु क्यान रिमेम्बर सो के हुन्छ भन्दा हार्डवेयर कन्ट्रोल युनिट छ भने एउटा काउन्टर हुन्छ अनि काउन्टरको साइडमा डिकोडर हुन्छ अलवेज डिकोडर हुन्छ अनि डिकोडरलाई इनेबल गर्नुपर्ने हुन्छ यसलाई चाहिँ लोड गर्नुपर्ने हुन्छ इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ अनि क्लियर गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ बट यसमा क्लियरको कन्सेप्ट चाहिँदैन सो क्लियर चाहिएन है नाउ हियर आर फ्यु थिङ्स द्याट यु निड टु अन्डरस्ट्यान्ड फ्यु इम्पोर्टेन्ट थिङ्स अब हामीले चाहिँ यहाँनिर के बनाउन खोजिरहेको भने स्टेट्सहरू रिप्रेजेन्ट गर्न खोजिरहेको के सो विच आर द स्टेट्स हियर कुन चाहिँ स्टेट हो त यो एउटा स्टेट हो त नो सो 1 इज अ स्टेट 2 इज अ स्टेट अर यो कन्डिसन इज जस्ट अ कन्डिसन 2 आफूमा स्टेट हो वाइ नट 2 र 2 भनेको दुईवटा कन्डिसन विदिन स्टेट्स हो सो 1 एउटा कन्डिसन 2 एउटा कन्डिसन अनि 3 एउटा कन्डिसन हो भने चाहिँ हामीसँग कतिवटा स्टेट छ 1 2 3 हामीसँग 3टा स्टेट छ न 3टा स्टेट्स 2 टु द पावर 1 र 2 टु द पावर 2 द्याट इज 2 र 4 को बिचमा पर्छ है सो विच वान सुड वी चुज वी सुड चुज 4 टु द पावर 2 भनेपछि दुईवटा बिटले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ अनि कतिवटा स्टेट्स हुन्छ 0 1 2 3 हुन्छ है यहाँ पनि हामी के भयो 2 स्टेट्स भयो नाउ अब 0 चाहिँ कसलाई दिने त 0 कुनलाई रिप्रेजेन्ट गर्ने भन्दाखेरि 1 लाई 1 चाहिँ 0 मा आएर बस्छ अर्को 2 यसको तल 3 यसको तल अनि यो 3 जुन छ यो युजलेस छ नि त किनकि 3टा मात्र छ यसले 4वटा दिएको छ त्यो युजलेस छ सो विल नट ड्र द्याट है सो यसरी चाहिँ युज हुन्छ नाउ लेट्स टक अबाउट इन्क्रिमेन्ट इज भेरी इजी हामीले पहिले पनि इन्क्रिमेन्टको कुरा गरेका छौँ सो इफ यु लुक एट हियर यहाँ हेर्दा इन्क्रिमेन्ट कसरी भएछ 1 भए पछाडि यो त नहुन पनि सक्छ दिस माइट नट ह्यापन बट 2 त जहिले ट्रु छ नि त 1 पछाडि 2 स्योर नै आउँछ नि 1 पछाडि 2 स्योर आउँछ है 1 पछाडि 2 स्योर आउँछ भनेपछि 1 भएपछि इन्क्रिमेन्ट गर्नुपर्छ सो सपोज युआर इन 2 पछाडि 3 त स्योर आउँछ नि दिज 2 माइट नट ह्यापन वान अफ दिज विल ह्यापन दो बट दिज विल स्योर सो 1 र 2 हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट हुनुपर्छ 3 भएपछि इन्क्रिमेन्ट हुन्छ त वी डोन्ट नो 3 भएपछि कि त 2 मा जान्छ कि त फिनिस हुन्छ सो देयर इज नो इन्क्रिमेन्ट देयर इज नो फोर्थ स्टेज सो यो दुईवटा हुँदाखेरि चाहिँ के हुनुपर्छ इन्क्रिमेन्ट हुनुपर्छ सो आइदर अफ देम कुड ह्यापन सो त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर गेटले इम्प्लिमेन्ट गर्छौँ नाउ लोड भनेको इफ यु कुड रिमेम्बर हामीले के गर्थ्यौँ भन्दाखेरि फेच 3 बाट एउटा यहाँनिर एउटा के एड होला एड 1 होला अर 1 होला त्यस्तै अर्को समथिङ यहाँ होला समथिङ यहाँ होला यो जानको लागि चाहिँ लोड चाहिँ हामी फेज 3 गर्थ्यौँ भनेपछि फेज 3 मा हुँदाखेरि चाहिँ कुनमा जम्प गर्ने त हैन फेज 3 मा हुँदाखेरि कुनमा जम्प गर्ने यसमा जाने कि यसमा जाने कि यसमा जाने कि हामीसँग चोइसेस थियो नि त हो त्यो चोइसेसलाई चाहिँ कसले रिप्रेजेन्ट गर्थ्यो भन्दाखेरि लोडले रिप्रेजेन्ट गर्थ्यो अब यो अल्गोरिदममा चोइस कहाँनिर छ जम्प कहाँनिर छ हेर त जम्प यहाँनिर छ हैन सो यो हुनको लागि यो जम्प हुनको लागि के हुनु पर्यो यो ट्रु हुनु पर्यो सो हामी के गर्छौँ भन्दाखेरि यहाँनिर त्यसलाई इन्कर्पोरेट गर्छौँ सो अब यहाँ चाहिँ के हुनु पर्यो कि 3 त हुनै पर्यो अनि अर्को के हुनु पर्यो जेड बार पनि हुनु पर्यो दिस इज एन्ड है यो चाहिँ एन्ड किन हुन्छ भन्दाखेरि सँगै छ नि त यहाँ एन्ड छ नि त यो दुईटा बिचमा सो एन्ड अघि चाहिँ के थियो 1 or 2 जुन भयो नि हुन्थ्यो अहिले चाहिँ जेड बार जसलाई चाहिँ मैले यसरी रिप्रेजेन्ट गरेँ जेडको नट गरेर अनि 3 चाहिँ के हुनु पर्यो एन्ड हुनु पर्यो लोड हुनु पर्यो अब लोड हुनुको मतलब यहाँबाट केही रिसिभ गर्नुपर्ने हो 2 बिटको यसले भनेको त 2 बिटको रिसिभ गर्छ तर के रिसिभ गर्छ त हेर त यो रिसिभ गर्छ यो 2 रिसिभ गर्छ गो टु कहाँ भनिरहेको छ 2 भनेको कुन हो यो हो सरी 2 भनेको यो हो नि त फिगरमा यहाँनिर 2 भनेको के हो यो हो फेरि है सो जेड बार 3 मा जम्प त हुन्छ जम्प हुन्छ तर कहाँ जम्प हुन्छ 2 मा जम्प हुन्छ नि त 2 भनेको यो हो 2 लाई कसले रिप्रेजेन्ट गरिरहेछ 1 ले सो यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि तिमीहरूले 1 लेख्नुपर्छ कि 2 बिटको 0 1 हो यसरी रिप्रेजेन्ट गर्नुपर्छ है यदि 3 थियो भने 2 ले रिप्रेजेन्ट गरिरहेछ नि त 3 लाई सो 1 0 लेख्नु पर्थ्यो सो त्यसरी चाहिँ रिप्रेजेन्ट कसले गरिरहेछ त्यसलाई हेर्नु पर्यो
सो स्टेट डायग्राम यसरी बनाउने. अब नेक्स्ट थिङ इज इनेबल कतिखेर गर्ने अनि डिसेबल कतिखेर गर्ने. सो देयर इज समथिङ कल्ड एज फिनिश है. यहाँनिर हामीसँग फिनिश भन्ने छ. फिनिश भन्ने एउटा यो पनि रजिस्टर हो. सो जेनरली क्लक ड्रिभन हुन्छ होइन. सबै रजिस्टर फ्लिपफ्लप्सहरू दे आर क्लक ड्रिभन. अब फिनिशसँग पनि के एसोसिएटेड हुन्छ भने फिनिशसँग पनि देयर आर फ्यु थिङ्स एसोसिएटेड. द्याट इज वान इज क्लियर होइन. एउटा क्लियर हो, एउटा लोड एसोसिएट हुन्छ. सो इन्क्रिमेन्ट पनि एसोसिएट हुन्छ, डिक्रिमेन्ट पनि एसोसिएट हुन्छ. तर चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो. यसमा किन चाहिँदैन भनेर थाहा हेर्छौँ हामी. ल हेर त, फिनिसमा लोड भए कतिखेर लोड हुन्छ भनेको फिनिसले कतिखेर रिसिभ गरिरहेछ. यहाँ पुरैमा फिनिस कहाँनिर छ, यहाँनिर छ. भनेपछि के फिनिसले के गरिरहेछ, रिसिभ गरिरहेछ नि त 1. भनेपछि यताबाट हामी के गरिदिन्छौँ भन्दाखेरि 1 पठाइदिन्छौँ. 1 रिसिभ गरिरहेछ. तर कतिखेर गरिरहेछ हेर त, Z3 हुँदाखेरि गरिरहेछ. सो विल डु Z अनि 3 हुँदाखेरि 1 रिसिभ गरिरहेछ है. आई थिङ्क इट्स क्लियर. सो लोड गर्नु भनेको रिसिभ गर्नु हो. यो पुरै अल्गोरिदममा रिसिभ कहाँ गरिरहेछ, फिनिसले 1 यहाँ रिसिभ गरिरहेछ. द्याट इज Z3 को एन्ड गरेँ, 1 चाहिँ यताबाट पठाइदिएँ. द्याट इज रिसिभिङ. अनि क्लियर कहाँ भइरहेछ. सो यो अल्गोरिदममा तिमीहरूले कहीँ क्लियर भएको देख्दैनौ. बट हामीले यदि तिमीहरूले के भन्छ इक्जाम्पल हेर्थ्यौँ भने स्टार्टमा चाहिँ के हुन्छ, फिनिसको भ्यालु 0 हुन्छ क्या. सो हामीले त्यहाँ पारेन. आई थिङ्क आई डिडन्ट डु इट. बट स्टार्टमा चाहिँ के हुन्छ भन्दाखेरि फिनिसको भ्यालु क्लियर हुन्छ, 0 हुन्छ. सो यो भयो. अब यहाँ अझै के ट्रिकी पार्ट के छ भन्दाखेरि यहाँ हेर है, हामी स्टेट 1मा छौँ. स्टेट 1मा छौँ. फिनिस के हुनुपर्छ, स्टेट 1मा छौँ, फिनिसको भ्यालु के हुनुपर्छ, 0. स्टेट 2मा छौँ, फिनिसको भ्यालु के हुनुपर्छ, 0. हामी स्टेट 3मा छौँ, त्यो पनि Z3मा छौँ स्पेसिफिकली. स्टेटको भ्यालु के, फिनिसको भ्यालु के हुन्छ यतिखेर, फिनिसको भ्यालु के हुन्छ हेरी Z3 भयो भने कप गरेर के हुन्छ स्टेटको भ्यालु, फिनिसको भ्यालु 1 हुन्छ त्यतिखेर है. यो त एम्बिगुअस छैन है. 1 हुँदाखेरि फिनिस हुनु भएन, 2 हुँदा फिनिस हुनु भएन, Z3 हुँदाखेरि फिनिस हुनु भयो. अब त्यसरी नै यहीसँग हेर त, स्टेट 1 छ, स्टेट 2 छ. डिकोडर के हुनुपर्छ यतिखेर, डिकोडर अन हुनुपर्छ कि अफ हुनुपर्छ. डिकोडर अन हुनुपर्छ नि त. 1 हुँदाखेरि डिकोड गरिरहनु पर्यो, 2 हुँदाखेरि पनि डिकोड गरिरहनु पर्यो. सो डिकोडर सुड बी अन. डिकोडर सुड बी अन. द्याट मिन्स डिकोडर सुड बी 1 है. जब स्टेट Z3 पुग्छ त्यतिखेर डिकोडर के हुनु पर्यो, डिकोडर सुड बी अफ. डिकोडर अफ हुनु पर्यो. द्याट मिन्स 0. भनेपछि यहाँ हेर त अल्टरनेटिङ छ नि, फिनिस र डिकोडर अल्टरनेटिङ छ नि त. भनेपछि हामी के गर्न सक्छौँ, नट गेटले रिप्रेजेन्ट गर्न सक्छौँ यसलाई. फिनिसको जे आउटपुट आउँछ त्यो चाहिँ डिकोडर इनेबलसँग चाहिँ जस्ट अपोजिट छ नि त. सो त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यहाँ नट गेट इन्कर्पोरेट गर्छौँ. सो अर्को एउटा के छ भन्दाखेरि आई भन्ने एउटा, इफ यु कुड सी यहाँनिर आई भन्ने एउटा के छ भन्दाखेरि एउटा अर्को रजिस्टर छ. रजिस्टर भन्ने बित्तिकै क्लक ड्रिभन लेखिदिइहालौँ है. रजिस्टर भन्ने बित्तिकै क्लक ड्रिभन छ. अब आईले के गर्छ त, आई के भइरहेछ, यहाँ डिक्रिमेन्ट भइरहेछ. सो डिसिआर भइरहेछ. कति बेला डिक्रिमेन्ट भइरहेछ, कुन स्टेटमा डिक्रिमेन्ट भइरहेछ, 2. सो 2 लेखिदिने. अनि आईमा यहाँ के भइरहेछ हेर त, आईले के एन रिसिभ गरिरहेछ भनेपछि आईले एन रिसिभ गरिरहेछ. रिसिभ गर्नु भनेको लोड हुनु हो. कतिखेर लोड गरिरहेछ, स्टेट 1मा हुँदाखेरि लोड गरिरहेछ है. सो दिस इज बेसिक. अनि तिमीहरूलाई यदि थाहा छ आई र एनको रिलेसन, यदि तिमीहरूले एक्जाम्पल हेरेछौ भने आईको भ्यालु 1 हुँदाखेरि, आईको भ्यालु 1 अर मोर देन 1 छ भने त्यो चाहिँ के हुन्छ, जेड चाहिँ 0 हुन्छ. सो आई र 1 चाहिँ जस्ट अपोजिट छ नै. सो त्यसरी हामीले के गर्न सक्छौँ, नट गेट युज गर्न सक्छौँ. सो यु क्यान युज नट गेट इन इट होइन. आई र जेडको भ्यालु चाहिँ अपोजिट हुन्छ. सो त्यही भएर चाहिँ के गरेँ, आईको भ्यालु जे आउँछ त्यसलाई चाहिँ उल्टो पारेर जेडको भ्यालुमा रिप्रेजेन्ट गरेँ. नाउ द ट्रिकी पार्ट चाहिँ बल्ल आयो है. अब देयर इज अ ट्रिकी पार्ट. अलिकति गाह्रो पार्ट के छ भन्दाखेरि हेर ल, सियुभी सँगै छन् नि त. सो विल ड्र सियुभी सँगै है. सियुभी सँगै छन्. त्यसै भएर हामी यहाँनिर let's make this as C, let's make this as U, and let's make this as V. अब हेर त, CUV के भइरहेछ, शिफ्ट राइट भइरहेछ. भनेपछि कतापट्टि शिफ्ट हुनु, यतापट्टि. इज दिस ट्रु, राइट शिफ्ट भइरहेछ. भनेपछि शिफ्ट राइट, SHR शिफ्ट राइट भइरहेछ होइन. राइट शिफ्ट भइरहेछन्. कतिखेर राइट शिफ्ट भइरहेछन्, 3 हुँदाखेरि. भनेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि
यसरी निकालेर सबैलाई के गर्न सक्छौँ भन्दाखेरि 3 स्टेट हुँदाखेरि सिफ्ट हुनुपर्छ है भनेर नोटिफाई गर्न सक्छौँ। बट के क्लियर छ भन्दाखेरि के अलिकति के डिफरेन्ट छ भन्दाखेरि CUVमा हेर्दा के हुन्छ, C को भ्यालु U मा जान्छ, U को भ्यालु V मा जान्छ, अनि C मा चाहिँ के आउँछ भन्दाखेरि जहिले 0 आउँछ नि त, जहिले 0 आउँछ नि त। सो 0 आउनु भनेको सिफ्ट राइट हुनु भन्दा पनि रादर क्लियर हुनु हो के। सो हामी क्लियर भनेर चाहिँ त्यसलाई मजाले रिप्रेजेन्ट गर्न सक्छौँ। सो C मा त 0 आउँछ नि त CUV राइट सिफ्ट हुँदाखेरि। सो सिफ्ट राइट भन्दा नि क्लियर वुड बी अ गेट वे अफ रिप्रेजेन्टिङ इट। सो क्लियर हुन्छ त्यहाँनिर। अनि अर्को के छ भन्दाखेरि यो त भयो, अर्को यहाँ हेर त यो स्टेटमा के छ भन्दाखेरि एडिसन भइरहेछ। एडिसन हुने बित्तिकै हामी केलाई ल्याउँछौँ भन्दाखेरि प्यारलल एडर, प्यारलल एडरले PA भने। सो सिइन एडिसनमा सिइनको भ्यालु के हुन्छ, 0 हुन्छ। सब्ट्र्याक्सनमा सिइनको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 1 हुन्छ। अब यो प्यारलल एडर यो एडिसनमा दुईटा इनपुट छन्, के एउटा यु छ, यु मैले एज एन इनपुट दिएँ। अर्को के इनपुट छ, एक्स चाहिँ मैले के गरेँ एज एन इनपुट दिएँ। अब यसको आउटपुट कहाँ स्टोर भइरहेछ, सी र युमा। सीले चाहिँ के स्टोर गर्छ त यसमा, सीले त के हुन्छ, जुन क्यारी बाहिर निस्किन्छ त्यो क्यारीलाई स्टोर गर्ने हो। अनि जुन रिजल्ट एक्चुअल रिजल्ट आउँछ त्यो कसले स्टोर गर्ने हो, ब्याक टु युले स्टोर गर्ने हो। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि एड हुन्छ। सो नाउ द्याट्स नट इनफ, यसले यसै स्टोर गर्न सक्दैन है, कसैले पनि यसै रिसिभ गर्न। यहाँ पनि आईले एनको भ्यालु रिसिभ गर्दाखेरि के हुन्छ, लोड सिग्नल इनेबल, यहाँ पनि लोड सिग्नल इनेबल। सो यसमा पनि लोड सिग्नल इनेबल, यसमा पनि लोड सिग्नल इनेबल हुनुपर्छ। अब कतिखेर हुन्छ त यो लोड सिग्नल इनेबल है, तिमीलाई थाहा छ होला कुन स्टेटमा भइरहेछ, Y0 2 मा। सो Y0 र 2 को एन्ड भयो भने, Y0 र 2 को एन्ड भयो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि इनेबल गर्न सक्छौँ। सो यु क्यान पुट क्लक पल्स इन हियर, यु क्यान पुट क्लक पल्स इन हियर, यु क्यान पुट क्लक पल्स इन हियर, द्याट्स इट है। सो यो रिप्रेजेन्ट गर्न सकिन्छ। अब बाँकी एउटा के रह्यो भन्दाखेरि सर्कुलर वाइ बाँकी रह्यो, सर्कुलर वाइ हियर, सर्कुलर वाइमा हामी के गर्न सक्छौँ भन्दाखेरि वाइ, यो हाम्रो वाइ हो, यसलाई पनि क्लक पल्स दिउँ। सर्कुलर वाइ, सर्कुलर वाइ छ है, लेट्स टक अबाउट सर्कुलर वाइ। सपोज 3-4 बिटको छ, Y3, Y2, Y1, Y0 एक्जाम्पलको लागि। सो सर्कुलर वाइको रिजल्ट के हुन्छ, सर्कुलर वाइको रिजल्ट भनेको के हुन्छ, Y3, Y2, Y1 अनि यो जुन Y0 छ त्यो अगाडि आउँछ, यो हो। सो बेसिकली सर्कुलर वाइ भनेको सर्कुलर राइट है, सिफ्ट राइट वाइ होइन, सिफ्ट राइट गरिरहेछौँ नि, हेर्दा यसलाई सिफ्ट राइट गरिरहेछौँ। अनि जुन बाँकी रहन्छ त्यसलाई चाहिँ हामी अगाडि ल्याइरहेछौँ भने चाहिँ सर्कुलर वाइ लेख्नको लागि हामी सिफ्ट राइट लेख्न सक्छौँ, सिफ्ट राइट। अनि जुन बाँकी रहन्छ त्यो बाँकी रहेकोलाई ल्याएर कहाँ राखिदिने भन्दाखेरि फर्स्टमा ल्याएर राखिदिने होइन। सो यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यो कुन स्टेटमा भइरहेछ, सर्कुलर राइट कुन स्टेटमा भइरहेछ, 3 स्टेटमा भइरहेछ। सो यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यो लेख्नु पर्दैन। तिमीहरूले एक्चुअल फिगर त बुकमा हेर्ने, यो त तिमीहरूको रिप्रेजेन्टेसनको लागि। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हार्डवेयर रिप्रेजेन्टेसन हामी देखाउन सक्छौँ। सो यो ति भयो। सो दिस माइट बी आस्क्ड होइन, कहिले काहीँ सोधेर आउँछ यो पनि। सो दिस इज फर सिफ्ट एड अल्गोरिदम। हामी बुट्सको पनि गर्छौँ अनि अर्को पनि गर्छौँ।